गर्न चाहन्छन् का लागि पत्रकार ऋषित हमलाले संचार तथा सूचना प्रविधि राज्य मन्त्री एवं एमाले नेता गोकुल बास्कोटासँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन्, कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूलाई आज के निर्देशन दिनुभयो भन्नुहोस् त? परिवर्तनलाई जनताको जीवनमा अनुचित गर्ने गरी कर्तव्यनिष्ठ बनेर काम गर्न, लोभ लालचमा नफस्न, इमान्दारीपूर्वक जनताको सेवा गर्न, कानुनको पालना गर्न, पालना गराउन लगाउन र आफ्नो विभागीय जिम्मेवारीमा कुशलतापूर्वक काम गर्न, धेर दौड जुट्न भन्दा पनि योजना बनाएर काम गर्नलाई निर्देशन दिनु। प्रधानमन्त्री भन्नु पनि भएको छ नि त, यदि यो निर्देशन तपाईँहरूले पालना गर्न सक्नु भएन, कार्यान्वयन गर्न सक्नु भएन भने छोड्नुहोस् भनेर पनि भन्नुभएको छ नि, भने चेतावनी दिनुभएको छ नि गोपालजी। खै छोडिहाल्नुहोस् भनेर चाहिँ कुनै मैले भनेको शब्द मलाई थाहा भएन। आशय छ अब काम गर्ने भए गर्नुहोस्, होइन भने छोड्नु पर्ला है भनेर त भन्नुभएको छ नि, अब सङ्केत त छ नि। त्यो त स्वाभाविक भइहाल्यो, काम गर्न नसकेपछि बस्नु नै किन र, तर जसको जे काम हो त्यसले त्यही काम मात्रै जिम्मा लिनु पर्यो। अब अन्त हिँडेर भएन, दौडेर मात्रै हुँदैन। योजनाबद्ध काम गर्नुहोस्, जनतालाई सेवा दिनुहोस्, आफ्नो मर्यादामा बस्नुहोस् भन्ने कुरा नै थियो, सबैलाई थियो, मन्त्रीलाई मात्रै होइन, मन्त्रीदेखि सचिवदेखि प्रशासकहरू सबैलाई दिनु भएको छ होइन, सबैलाई राम्रो काम गर्नु। प्रधानमन्त्री देशको प्रमुख कार्यकारी भएपछि त्यो सबैलाई निर्देशन दिने कुरा स्वाभाविक हो र उहाँको निर्देशनमै अब देश, उहाँको योजनामै देश अगाडि बढ्ने हुनाले अब त्यसमा धेरै व्यक्ति कसलाई के तोक्नुभयो, कसलाई के गर्नु भन्ने कुरै भएन। उहाँले एउटा अबको दिशा के, अब नेपाल राष्ट्र कता जाने हो, कता लैजानु पर्छ भन्ने कुराको एउटा स्पष्ट दिशा निर्देशन दिनुभएको छ र त्यही आधारमा अब काम कारवाहीहरू क्रमशः अगाडि बढ्छन्। तर तपाईँलाई थाहा छ, प्रधानमन्त्री भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ, सुशासन दिन चाहनुहुन्छ र ढिला सुस्ती अब नहोस् भन्ने कर्मचारी तन्त्रमा उहाँको आग्रह र अनुरोध पनि छ। गोकुलजी, अहिलेको अवस्थामा हाम्रो देशमा प्रधानमन्त्रीले जुन किसिमको दृष्टिकोण अगाडि सार्नु भएको छ त्यो पुरा होला, कार्यान्वयन गर्न सक्नु होला प्रधानमन्त्रीले? त्यो कुरा किन नहोला त, कार्यान्वयन गर्नका निम्ति किन नहोला, किनभने दृढ इच्छा शक्ति र संकल्प लिएर र वास्तवमै देश र जनताको प्रगति र भलो चाहने, समाजमा न्याय चाहने, देशलाई एउटा नयाँ युगमा फर्को मार्न चाहने संकल्प बोकेर काम गर्ने हो भने, त्यस कुराको निम्ति चाहिँ सबैले सघाउने हो भने, एकताबद्ध प्रयास गर्ने हो भने के सम्भव नहुने। तर हाम्रो देशमा भ्रष्टाचारहरूको तपाईँलाई थाहा छ, हेर्दाखेरि एकदम जरैदेखि छ नि, उख्न त धेरै गाह्रो छ नि, भ्रष्टहरूलाई कारवाही गर्न धेरै गाह्रो छ नि गोपालजी। अनि सम्पूर्ण रूपमा जब नेतृत्वले नै भ्रष्टाचारको बारेमा मौनका साथ छ त्यतिखेर भ्रष्टाचार मौनाउँछ, जब भ्रष्टाचार विरुद्ध मूल नेतृत्व मैदानमा चाहिँ अब आएको छ भने त्यतिखेर भ्रष्टाचार गर्नेहरूले पनि तिनपल्ट सोच्नु पर्ला नि त, निधार खुम्च्याउनु पर्ला नि त, भोलि कानुनले कहाँ पुर्याउला भनेर जान्नु पर्ला नि, पर्दैन र। तर तपाईँलाई थाहा छ, हामी कहाँ माफिया तन्त्र छ नि, माफिया तन्त्रले कहिलेकाहीँ मन्त्रीको जाहिर पनि खाइदिएको छ, सचिवलाई पनि हटाइदिएको छ, सौरा गरिदिएको छ नि गोपालजी। माफिया तन्त्र कुन बेला मौलाउँछ भने जब इमान्दारिता र नैतिकता राजनीतिमा हराउँछ, नेतृत्वमा हराउँछ, त्यतिखेर माफिया तन्त्र मौलाउँछ। जब नेतृत्व देश र जनताप्रति इमान्दार बन्छ र साधारण जनताहरू सम्झेर तिनको जीवनको खुसियाली लिएर आउने संकल्पमा लाग्छ, त्यतिखेर स्वाभाविक रूपमा चाहिँ माफियाहरू चाहिँ हराउनुपर्छ, उनीहरू चाहिँ भाग्नुपर्छ वा उनीहरू रूपान्तरित हुनुपर्छ। त्यसैले माफिया होलान् नहोलान् त्यो थाहा छैन, तर प्रधानमन्त्रीको इच्छा शक्ति, उहाँको योजनामा देश अगाडि बढ्छ र त्यो कुरामा अब कुनै शङ्का गर्नुपर्ने ठाउँ अब पनि छ भन्ने मलाई लाग्दैन। त्यस्तो भए कर्मचारी तन्त्रको महत्त्वपूर्ण भूमिका हुन्छ देश विकासमा समेट, तपाईँलाई थाहा छ। उहाँले कर्मचारी तन्त्रलाई पनि स्पष्ट निर्देशन दिनुभएको छ, युग बदलिएको छ। तपाईँले अघि नै सुरु नै भन्नुभयो, झिना सुस्ती नगरौँ, अनि देश बिग्रिँदा कर्मचारी चाहिँ बिग्रिँदैन,
प्रधानमन्त्री चाहनुहुन्छ सबै कर्मचारी प्रदेशमा जाओस् भनेर, तर अहिलेसम्म प्रदेशमा कर्मचारी पुगेन नि गोकुलजी। तपाईँ त सञ्चार मन्त्री हो, भन्नु जनता जान्न चाहन्छ र आज तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ। होइन होइन, अब जनता जान्न नि चाहन्छन्, जनता जान्न मात्रै चाहन्छन् होइन कि जनता आफ्नो जीवनमा परिवर्तन देख्न चाहन्छन् भन्नुहोस्। अनि भर्खर भर्खर संस्थागत भएको छ, अब तपाईँ एक्लै कराउने हो भने त मलाई ठाउँमै नरिनुहोस् भइहाल्यो। मेरो कुरा प्रधानमन्त्रीले भनेको कुरा चाहिँ स्पष्ट रूपमा म तपाईँलाई चाहिँ तपाईँ मार्फत कन्भे गरिदिन चाहन्छु नि, त्यसो भए जनतालाई नै। त्यो कुरा के छ भने उहाँले कर्मचारी तन्त्रलाई पनि स्पष्ट भन्नुभएको छ, सुरक्षा निकायलाई पनि भन्नुभएको छ, कानुन हातमा लिनेहरूलाई तपाईँहरू नछाड्नुहोस्, मुख नहेर्नुहोस्, न्याय अन्याय हेर्नुहोस्, त्यही भन्नुभएको छ प्रधानमन्त्रीले। कर्मचारीलाई पनि भन्नुभएको छ, सुन्नुहोस् सुन्नुहोस्, झुटा कुरा कम्प्लिट गर्न दिनुहोस् क्या, क्वेसन मात्रै रेज गरेर धेरै ठुलो फोर मात्रै निकालेर भएन नि। सुन्नुहोस् न, म बताउँदैछु त त्यही कुरा, प्रधानमन्त्रीले कर्मचारीलाई के भन्नुभयो भन्ने कुरा नि जान्न चाहन्छन् होला नि, जनता मात्रै जान्न चाहन्छन् कि कर्मचारीले नि कान सुन्नुपर्ने हुन्छ प्रधानमन्त्रीले के भन्नु हो, जनता र कर्मचारीको पनि संवाद होला नि त्यहाँ कुरा गर्दा। प्रधानमन्त्रीले दिएको निर्देशन जनताले नि भन्छ नि, सेवाग्राहीले पनि भन्छ नि, स्पष्ट रूपमा भन्नुभएको छ प्रधानमन्त्रीले, कर्मचारीहरू जहाँ खटाइन्छन् त्यहाँ इमान्दारीपूर्वक जानुपर्छ। प्रधानमन्त्रीकै भाषामा भन्नुहुन्छ भने स्पष्ट रूपमा उहाँले भनेको अभिव्यक्ति गरेको दिएको निर्देशन के हो भने, कर्मचारीहरू जे शर्त सुविधाको आधारमा आफ्नो करियरमा प्रवेश गरेका हुन् र राज्यले पनि उनीहरूलाई जे दिन्छु भनेको छ, राज्यले पनि त्यसबाट पछि हट्न मिल्दैन, कर्मचारीले पनि त्यो काम गर्नुपर्छ, त्यो तिनको कर्तव्य हो भनेर भन्नुभएको छ। त्यसैले कर्मचारीहरू नगए कहाँ जान्छन् त, कि राजीनामा दिएर हिँड्नु पर्यो, होइन भने त त्यो पुरानो जुन अवकाशको के पाउने योजना थियो त्यो त खारेज भइसक्यो, त्यो बुझ्नु पर्यो नि त। त्यसमा अब कर्मचारीले अवकाश पाउँदैनन्, उनीहरू जागिरमा जानुपर्छ, जागिरमा जानुपर्छ, त्यसमा एकदम सरकारको कडा निर्देशन छ। अब छ छ, प्रधानमन्त्रीले स्पष्ट बुझिने भाषामा, एकदम सबै साधारण मान्छेले बुझ्ने भाषामा भन्नुभएको छ। अब पढे लेखेका जानेका बुझेका कर्मचारीले नबुझ्ने कुरा के हुन्छ जस्तो मलाई लाग्दैन। त्यसमा भोलिदेखि कर्मचारी आफ्नो ठाउँमा जान्छन्, भोलि जान्छन् पर्सि जान्छन्, त्यसको समायोजनको आदि इत्यादि कुराहरू कसरी अगाडि बढाएको छ धेरै कुरा हो। आजको भोलि फुमन्तरी बाचा त्यस्तो त कसैले पनि गर्न सक्दैन, तर नीतिगत रूपमा स्पष्ट निर्देशन आइसकेपछि अब त्यसको विकल्प छैन। गोकुलजी, तपाईँ संचार क्षेत्रबाट संचार मन्त्री हुनुभएको छ, हामी खुसी छौँ होइन, देशमा संचार क्षेत्रको विकास र चाहिँ समृद्धि होस् होइन, शरमजी पत्रकारको हक हित पनि तपाईँको कार्यकालमा एकदम राम्रोसँग अगाडि बढोस्, शरमजी पत्रकारले पारिश्रमिक पाओस्। गोकुलजी, लोककल्याणकारी विज्ञापनको कुरा गर्दाखेरि पत्रिकाको तुलनामा रेडियोहरूलाई एकदम कम दिइन्छ क्या, त्यसमा तपाईँको दृष्टिकोण के छ भन्नुहोस् त। अब अहिले नै मैले यही छ भनेर म भन्दिनँ, अहिले कहाँ कसो छ मैले त्यो कुरा सबै हेर्नुपर्छ। हिजो म पत्रकार थिएँ, आज म त्यो देशको कानुन कार्यान्वयन गर्ने गराउने ठाउँमा पुगेको छु, र मैले पत्रकारिताको रेडियो पत्रकारिताभित्र सञ्चार जगतभित्रको तिनटै निकाय, अब प्रिन्ट पनि, अनलाइन पनि, अनि त्यसपछि श्रव्य दृश्य पनि, रेडियोमा पनि काम गरेँ, तर मैले काम गरेको 10-15 वर्ष अगाडि हो, त्यसैले चाहिँ 10-15 वर्ष अगाडि 10-15 वर्ष काम गरेँ। आजको टेक्नोलोजीमा तपाईँहरूले जुन इन्जोय गर्न पाउनु भएको छ त्यो इन्जोय त मैले गर्न सकिनँ, पुरानो टेक्नोलोजीमा मैले इन्जोय अलिअलि गरेँ हो पत्रकारिताको क्षेत्रबाट। त्यसो भएको हुनाले अब यसमा के गर्ने भन्ने कुरा स्टेक होल्डरहरूसित, अब पत्रकार महासङ्घ नै छ, पत्रकारको छाता सङ्गठन हो, अब हरेक व्यक्ति व्यक्तिको त कुरा सुनेर सुन्नु पर्ला, तर हरेक व्यक्तिको सुझाव कुरा सुन्ने कुरा हो, तर एउटा आधिकारिक दृष्टिकोण उनीहरूको के आउँछ, त्यसैले विज्ञापन नीति सम्बन्धी सबै कुरा सम्बन्धी, पत्रकारको वृत्ति विकास सम्बन्धी, मर्यादित पत्रकारिताको निम्ति पनि स्वतन्त्र पत्रकारिता ठिक छ, यसको कुनै घाटी निम्न सकिँदैन, किनभने यो लोकतन्त्र हो, तर यसभित्र मर्यादित पत्रकारिता पनि जरुरी छ, त्यसैले चाहिँ त्यस विषयमा चाहिँ पत्रकार महासङ्घ भयो, अरू विभिन्न यस सम्बन्धी अध्ययन अनुसन्धान गर्ने सङ्घ संस्थाहरू भए, आन भयो, अब यी विभिन्न छन् नि। विज्ञापनको कुरा गर्दा त
त्यो आमको पनि कुरा गर्नु पर्ला. अब ठुला लगानीका छन्, साना लगानीका छन्, अब त्यसपछि चाहिँ यसमा के समस्या छन् त्यो कुरा म भर्खर त्यहाँ गएको छु. म पनि धेरै अब इन्फर्मेसन लिनुपर्ने हुन्छ, मन्त्रालयसित पनि इन्फर्मेसन लिनुपर्ने हुन्छ. फेरि हामी चेन्जिङ मोडमा पनि गएका छौँ, कतिपय कुरा त अब तल जान्छ, प्रदेशमा पनि लानुपर्ने हुन्छ, भाँडभाँडहरू संविधानले गरेको छ. त्यसैले चाहिँ अब यो तुरुन्तै केही गर्ने कुरा होइन. अब यसमा पनि हामी अनुगमन गरौँला, योजना बनाउला, अब यी योजना बनाउने कुरा, अनुगमन कार्यान्वयन गर्ने कुरा, अनुगमन प्रणालीलाई सुदृढ गर्ने कुरा, यो सबै कुरा हुन्छ र त्यसभित्र कसैले पनि अन्यायको महसुस गर्नुपर्छ जस्तो मलाई लाग्दैन. त्यसमा विज्ञापनमा तपाईँले पूर्व आग्री नीति बनाउनुहुन्न, सबैलाई समान रूपमा विज्ञापन दिनको लागि समान भन्नाले यस्तो हुन्छ, कसैले स्व आर्जन गर्न सक्छ आफ्नो पपुलारिटी गेन गरेर? त्यसो भएको हुनाले त्यस विषयमा त अब त्यसमा अब के कस्तो पोलिसी छ, किन कसैलाई बढिदिने, किन कसैलाई घटिदिने, त्यसको पनि कुरा हो. रेडियोलाई एकदम थोरै छ विज्ञापन भनेर मलाई देशभरिका रेडियोले भन्छन् गोकुलजी. तपाईँ रेडियोलाई माया गर्ने मान्छे पनि हो. होइन, रेडियोलाई मात्रै होइन, सबैलाई म माया गर्छु. सबैले चाहिँ सबैले आफ्नो जीवन जिउनु पर्छ, मर्यादित जीवन जिउनु पर्छ, सुदृढ हुनुपर्छ. संचार जगत जति बलियो हुन्छ, लोकतन्त्र त्यति बलियो हुन्छ. तर संचार जगतले चाहिँ सूचनाको नाममा विकृति जति फैलाउँछ, समाज त्यति नै भ्रष्टीकरण पनि हुन्छ. हाम्रो समाजको एउटा समस्या यो पनि हो. तपाईँ एउटा मान्नुहोस्, हामी नेगेटिभ कुरा चाहिँ गरेर हेर्छौँ, नेगेटिभ कुरालाई बढ्दो प्रोत्साहित गरेर हेर्छौँ, राम्रो भयो भन्ने कुरा त हामी कसैलाई पनि हामी कमै एङ्कर गर्छौँ. एङ्कर न्युजहरू हाम्रो कमै हुन्छ, किनकि राम्रो कुराको हकमा बिग्रेको भत्किएको आदि इत्यादि कुरामा हाम्रो हुन्छ. बिग्रेको भत्किएको माथि प्रहार गर्नै पर्छ तथ्यमा आधारित रहेर. तर हामी चाहिँ सकारात्मक कोणबाट हाम्रो पत्रकारितालाई हिँडाउन सकिरहे जस्तो लाग्दैन. त्यसैले त्यस हिसाबले अब बसेर छलफल गरौँला है. विभिन्न मैले अहिले नै उल्लेख गरिसकेँ, अब जाँदा जाँदै गोकुलजी तपाईँ धेरै व्यस्त पनि हुनुहुन्छ. एउटा कुरा मलाई बताइदिनुहोस्, स्थानीय निकायले छ नि रेडियो बन्द गरिदिने हो कि भन्ने सन्तराज छ बाहिर. म विभिन्न प्रदेशमा गएर आएँ, अहिलेको अवस्थामा मन्त्रालयबाट ड्राफ्ट पनि गएको रहेछ, पठाएको रहेछ. त्यस्तै हो त नीति? होइन होइन, रेडियो बन्द गरिदिने होइन, स्थानीय निकायले पनि रेडियो सञ्चालन गर्न पाउँछ स्थानीय सरकारले भन्नु त्यही हो कुरा. त्यसो भए अर्कोले रेडियो खोल्न सर बन्द हुन्छ र प्रतिस्पर्धा हुन्छ होला. तर बन्द हुने हो कि भन्ने सन्तराज बाहिर छ जिल्ला जिल्ला. होइन, बन्द कसरी हुन्छ र प्रतिस्पर्धा गर्नु? त्योभन्दा राम्रो सवारी पस्किनु पर्यो नि. त्यही हो नि, तपाईँ बजार जाँदा के किन्नु, तपाईँलाई के किन्नुहुन्छ, तपाईँ आफ्नो बजीमा भएको खर्चको आधारमा कुन क्वालिटीको सामान किन्नु, तपाईँ केही कुरा गर्नुहुन्छ. त्यसैले चाहिँ तपाईँले पस्किने चिजले समुदायलाई, श्रोतालाई, दर्शकलाई, अब बौद्धिक समुदायलाई, ककललाई तपाईँले टार्गेट ग्रुप बनाउनु भएको छ, त्यो टार्गेटेड ग्रुपलाई चाहिँ तपाईँले चाहिँ विश्वासमा लिन सक्नु हो भने तपाईँको चल्छ. होइन भने जतिसुकै पैसा खनाए पनि, जतिसुकै राज्यले अनुदान सहुलियत अरू दिए पनि त्यो त हुँदैन. त्यसैले एउटा कुरा हो, दसतिरबाट सहुलियत दिने व्यवस्था गर्न सकिँदैन, सहुलियतका कुरा एकै ठाउँबाट हुन्छ. त्यसैले चाहिँ अब यसभित्र पनि के छ, चुहार के छ, कसो छ, हुनेले पाएको नहुनेले नपाएको, अब नियमन र अनुगमनका कुरा पनि होला. विभिन्न सङ्घ संस्था छन् नि, प्रेस काउन्सिलै छ, अब पत्रकार महासङ्घ छ, अब त्यसपछि चाहिँ यो अरू के अरे स्वतन्त्र संस्थाहरू पनि छन्। अब यी सबैसित कुरा गरेर मात्रै गर्न सकिन्छ, अहिलेको अहिले चाहिँ खल्ती गरेर निकालेर मैले यो गरिदिन्छु भनेर गर्ने कुरा होइन. गोकुलजी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाईको लागि शुभकामना पनि दिन चाहन्छु, होइन बधाई पनि दिन चाहन्छु. तपाईँको कार्यकालमा राम्रो काम होस्, हामी खुसी छौँ. तपाईँ सन्तानका निम्ति तपाईँहरूले पनि सकारात्मक सोच, योजना, सुझाव, सल्लाह दिनुहोस्. त्यही हो, अब व्यक्तिगत रूपमा तपाईँसित मेरो व्यक्तिगत रूपमा जुन चिन्जान थियो त्यसको त्यस हिसाबले पनि तपाईँले बढ्दै माया गर्नुभयो होला, त्यस निम्ति धन्यवाद. म भन्न चाहन्छु, आलोचना पनि गर्नु होला, राम्रो सुझाव पनि दिनु होला. थ्याङ्क यू सो मच गोकुल, थ्याङ्क यू सो मच.